DBM Asphalt तयार पार्नु अगाडि सबैभन्दा पहिला त राम्रोसँग र मेटेरियलहरू नै प्रोडक्सन गर्नुपर्ने हुन्छ। आवश्यक मात्रामा ग्रेडिङ साइजको इन्जिनियरिङ मापदण्डको जस्तै चिप्स साइज अनुसारको एग्रिगेट जस्तै 19 mm डाउन 16 mm डाउन 10 mm डाउन 4.75 mm अनि क्रसर डस्ट स्टोन डस्ट स्यान्ड बिटुमिन कन्टेन्ट बिटुमिन पर्सेन्ट जस्ता विभिन्न प्रडक्ट र मिक्स डिजाइनको पनि उत्तिकै निर्भर रहन्छ अथवा मिक्स डिजाइन अनुसार गर्नुपर्ने हुन्छ। जस्तै प्लान asphalt तयार पार्नुपर्ने हुन्छ। उचित इन्जिनियरिङ सिभिल इन्जिनियरिङ डिजाइनलाई फलो गर्दै आवश्यक मात्रामा यसका हपर होलर कन्भेयर कन्टेनर जस्ता विभिन्न asphalt प्रडक्ट हुने साइजका होलर कन्भेयर बेल्ट जस्ता प्लान्ट निर्माण गर्नुपर्ने अथवा म्यानुफ्याक्चरिङ गर्नुपर्ने छँदैछ। तसर्थ विशेष गरी त र मेटेरियलहरूलाई नै बढी मात्रामा फोकस गरी इन्जिनियरिङ मापदण्डको तयार पार्नुपर्ने हुन्छ। जस्तै बिटुमिन आवश्यक अनुसारको ग्रेड जस्तै BG10 BG20 BG30 BG40 आवश्यक टेम्परेचर अनुसार हामीले चोइस गर्नुपर्ने हुन्छ र यसलाई राम्रोसँग काटेर ड्रमबाट हिटिङ गरेर प्लानमा आवश्यक अनुसार हामीले मिक्सिङ रेसियो दिनु सक्नुपर्ने हुन्छ। यस्तै गरी asphalt प्लान सेटअप राम्रोसँग स्पिडमा डिजाइनमा इलेक्ट्रोनिक र हरेक कुराहरूलाई हिटिङ प्लान्ट जस्ता ब्लाचिङ प्लान्टहरू जस्ता मेकानिकल प्रोसेसलाई र प्रिन्सिपललाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ ताकि राम्रोसँग माल asphalt DBM तयार होस्। त्यसको उचित मात्रामा रेसियो टेम्परेचर र आवश्यक मात्रामा रनिङ आवर अपरेटिङ सिस्टम जस्ता विभिन्न माध्यमहरू हामीले अपनाउनु पर्ने हुन्छ। साथसाथै त्यहाँभित्रका प्रोसेसहरू मेकानिजमहरू र प्रिन्सिपलहरू हामीले फलो गर्नुपर्ने हुन्छ र प्लानमा asphalt DBM तयार पारिसके पछाडि ती asphalt DBMहरूलाई साइटमा लगेर रोड कन्स्ट्रक्सन एलाइनमेन्टमा लेङ गर्नु अगाडि हामीले राम्रोसँग एयर कम्प्रेसर लगाएर साइटहरू क्लियर गर्ने सफा गर्ने लुज पार्टिकलहरू फाल्ने क्लिनिङ गर्ने एकदम स्मुथ सर्फेस एयर कन्डिसनहरूद्वारा
हावाहरू जन्य वस्तुहरू उडाएर ती सुक्खा जन्य वस्तुहरू उडाएर कम्प्याक्टेबल प्राइम सर्फेस बनायो गरी राम्रोसँगले ब्रुमर एयर कम्प्रेसर र तार ब्रसहरूले साइडलाई क्लिनिङ पार्ने सफा पार्ने क्लिनिङ गर्ने जस्ता एकदम राम्रो तरिकाले साइडहरू क्लियर गरिसके पछाडि राम्रो तरिकाले प्राइमिङ सर्फेस बनाउने प्राइमिङ गर्ने र एयर कम्प्रेसरले राम्ररी उडाएर एयर कम्प्रेसर राम्रोसँग तयार पारिसकेपछि प्राइम सर्फेस बनाउने र साथसाथै हामीले प्राइम गर्नुपर्ने हुन्छ। प्राइममा 60% र 40%, 70%, 30% जति पनि हुनसक्छ आवश्यक डिजाइन अनुसार र टेम्परेचरमा निर्भर गर्दछ। माई डियर टेक्निकल फ्रेन्ड्स, त्यस पछाडि राम्रोसँग प्राइमिङ गरेको 24 आवर पछि जब साइट क्लियरिङ भई पेनिटेट हुन्छ त्यस पछाडि हामीले ट्यागकोट स्प्रे गर्न सक्छौँ र ट्यागकोट स्प्रे गरिसके पछाडि लगत्तै हामीले आस्फल्ट DBM लेइङ गर्नुपर्ने हुन्छ र आस्फल्ट लेइङ गर्दाखेरि एकदमै राम्रोसँगले म्यानुअल्ली र मेकानिकल मेसिनले भए राम्रोसँग पेपरहरूले टिपरको सहायताबाट राम्ररी थिकनेस वाइज लेयर बाई लेयरमा हामीले आवश्यक सेन्टिमिटरमा डिजाइन गरी हामीले गर्नुपर्ने हुन्छ। आदरणीय टेक्निकल फ्रेन्ड्स, हामीले आस्फल्ट DBM गर्नुभन्दा अगाडि राम्रो इक्विपमेन्टहरू पनि हामीले चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। जस्तै पेपर, टिपर, ट्र्याक्टर, एयर कम्प्रेसर जस्ता रोलिङको कामहरूमा टेन्डम, PTR, रोलिङ जस्ता विभिन्न इक्विपमेन्टहरूको राम्रोसँग सेटअप गरी चलाउनु पर्ने अथवा अपरेटिङ गर्नुपर्ने हुन्छ। यसरी थिकनेस वाइज DBM आस्फल्ट लेइङ गर्नुपर्ने हुन्छ र लेइङ गर्दा धेरै सेन्सिटिभ र राम्रोसँगले मिलाएर आवश्यक डिजाइन अनुसार प्राइमिङ सर्फेस, ट्यागकोट जस्ता कोटहरू आवश्यक कोटहरू सिल गरिसके पछाडि अथवा स्प्रे गरिसकेपछि हामीले त्यसको माध्यमबाट त्यसको साथसाथै त्यसको सतहमाथि चाहिँ हट मिक्स डिजाइनेबल DBM डेन्स बिटुमिनस म्याकाडम आवश्यक टेम्परेचरमा 160 देखि मिनिमम 140 सेन्टिग्रेड तापमा चाहिँ हामीले लेइङ गर्नुपर्ने हुन्छ र साथसाथै लेइङ गरिसके पछाडि आवश्यक भाइब्रेटरमा अथवा पासमा DBMलाई टेन्डम रोलरले मिलाएर रोलिङ गर्नुपर्ने हुन्छ ताकि नफाटियोस् नसरोस् र आवश्यक कम्प्याक्सन र डेन्सिटी पुगोस् भन्ने हिसाबले हामीले टेन्डम रोलिङ गर्नुपर्ने हुन्छ र टेन्डम रोलिङ गर्दाखेरि त्यस्तै अपरेटरले राम्रोसँग लेइङ र आवश्यक मात्रामा लेयर बाई लेयर पासिङ दिएर राम्ररी रोलिङ गर्नुपर्ने हुन्छ र बेला बखत इन्जिनियरहरूले सुपरभिजन गर्नुपर्ने हुन्छ। यसरी टेन्डमले रोलिङ गरिसकेपछि आवश्यकता अनुसार भाइब्रेटिङ दिइसके पछाडि थप सर्फेस फिनिसिङको लागि PTR रोलिङ गर्नुपर्ने हुन्छ। पेनोमेटिक रोलिङको मद्दतबाट सर्फेसलाई एकदम क्लिन सर्फेस, स्मुथ सर्फेस, ड्युरेबिलिटी र फ्लेक्सिबिलिटीको हुनबाट झन् थप मद्दत गर्दछ र यसै तरिकाले DBM आवश्यक किलोमिटरमा, आवश्यक मिटरमा, आवश्यक विथमा, आवश्यक चौडाइमा पास हेरी हामीले राम्रोसँग रोलिङ गर्नुपर्ने हुन्छ र PTR पेपरबाट यसरी लेयर बाई लेयर तरिकाले लेइङ गर्नुपर्ने हुन्छ। लेइङ गर्दा आवश्यक मात्रामा थिकनेस पुग्छ पुग्दैन र मिटर गेजले
आवश्यक मात्रामा थिकनेस हेर्दै नपुगेको ठाउँमा म्यानुअल्ली इक्विपमेन्टली पनि DBM थप घट गर्नुपर्ने, कटरिङ गर्नुपर्ने, मिलाउनु पर्ने, फिनिसिङ गर्नुपर्ने म्यानुअल्ली पनि हुन सक्छ। यस कुरालाई सिभिल इन्जिनियरले मध्यनजर गर्दै निर्देशन गर्दै यस्तो तरिकाले साइटमा DBM आस्फल्ट चाहिँ हामीले प्रडक्टको साथसाथै निर्माण अब लेइङ गर्नुपर्ने हुन्छ। त्यो टेक्निकल साथीहरू DBM एक झन्झटिलो र बहुत खर्चिलो पेभमेन्ट हो र यसलाई चाहिँ निकै धनराशि खर्चिनुपर्ने छँदैछ। तर यसको फाइदा भनेको यो धेरै टिक्ने, राम्रो हुने, मजबुत हुने, फ्लेक्सिबिलिटी हुने, धेरै लामो समयसम्म रहने र एकदम राम्रो स्मुथ सर्फेस हुने पनि यसको काम हो। धेर साथीहरू यस्तो तरिकाले DBM को थिकनेस 10 सेन्टी, 15 सेन्टी, 20 सेन्टी जति पनि हुन सक्छ। त्यसकारणले DBM गर्दाखेरि हामीले एकदमै ध्यानपूर्वक र राम्रो तरिकाले इन्जिनियरिङ प्रिन्सिपल, इन्जिनियरिङ सिद्धान्तमा नै हामीले काम गर्नुपर्ने हुन्छ र राम्रोसँग फिनिसिङ, क्लियरिङ, लेइङ, थिकनेस, विथ जस्ता विभिन्न सिभिल इन्जिनियरिङ टेक्नोलोजी अपनाउनु पर्ने हुन्छ। आदरणीय टेक्निकल फ्रेन्ड्स साथीहरू, यस्तो तरिकाले DBM राम्रो तरिकाले लेइङ गरिसके पछाडि र आवश्यक मात्रामा कम्प्याक्सन पछाडि पनि थिकनेस पुग्यो कि पुगेन भनेर राम्रोसँग कम्प्याक्सन भइसकेपछि अथवा सेट भइसके पछाडि हाम्रो एउटा इक्विपमेन्ट हुन्छ जसलाई चाहिँ कोर कटर मेसिनले केक झिकेर यसको थिकनेस, वेट डेन्सिटी र इट्र्याक्सन आवश्यक मात्रामा रेसियोमा गयो कि गएन भनेर थिकनेस कोर कटर केक झिकेर पनि यसको थिकनेस, डेन्सिटी, BMA, BFA, मार्शल स्टेबिलिटी, फ्लो जस्ता विभिन्न टेस्टहरू हेर्न सकिन्छ। र साथसाथै राम्रोसँग पुगिसके पछाडि आवश्यक मात्रामा DBM आस्फल्ट कन्क्रिट एकदम राम्रो र बलियो मजबुत हुने फ्लेक्सिबल पेभमेन्ट लेयर अथवा पेभमेन्ट हो। कस्ता धेर साथीहरू, आजलाई यस भिडियोले हजुरहरूलाई केही सरसहयोग हुनेछ र इन्जिनियरिङ, सिभिल इन्जिनियरिङमा एकदमै राम्रो नलेज हुनेछ भन्ने हिसाबले मैले एउटा भिडियो डेमो सहित एउटा भिडियो हजुरहरूलाई देखाउने जमर्को गरेको छु। बस यति भन्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद। धेरै आदरणीय साथीहरू।